कोरोना नियन्त्रण गर्ने नाममा केवल निषेधाज्ञा गरेर सरकार ढुक्क बस्यो। दैनिक मजदुरी गरेर छाक टार्न पर्नेहरू कसरी पेट भर्दैछन् भनेर सोच्नसम्म चाहेन। गत वर्ष लकडाउनमा फाटाफुट राहत बाँडेको सरकारले यसपालि निषेधाज्ञामा त्यतिसम्म गरेन। बरु एकातिर निषेधाज्ञा लम्ब्याउँदै अर्कोतिर विपन्नको भान्सा नै उठाउने अमानवीय कदम चालेको छ। निषेधाज्ञामा छाक टार्न नसकेका विपन्न तथा मजदुरलाई सहयोगी संस्था हाम्रो टिम नेपालले थापाथलीको चौरमा खाना खुवाउँदै आएको थियो। खाना पकाउने गरेको थियो अनामनगर स्थित युनियन हाउस नजिक सरकारी जग्गामा बनेको टहरोमा। काठमाडौँ महानगर 29 नम्बर ओडाको अनुमतिमा संस्थाले टहरो प्रयोग गरेको थियो। काठमाडौँ महानगरपालिकाले सोमबार नगर प्रहरी लगाएर टहरो भत्काइदियो। विपन्नको भोकमाथि राज्यको अत्याचार यतिमै सीमित रहेन। टहरोका सारा सामान कब्जा गर्यो। पकाउने सबै भाँडाकुँडा, 60 बोरा चामल, 10 बोरा दाल, 4 बोरा तरकारी, 50,000 पानी, 10 थान ग्यास सिलिन्डर जफत गर्यो। विपन्नलाई लत्ता कपडादेखि बिरामीलाई अक्सिजन लगायत स्वास्थ्य सामग्री समेत सहयोग गर्दै आएको हाम्रो टिमले यही टहरोमा राख्ने गरेको थियो। 35 थान अक्सिजन सिलिन्डर, 250 जोर सिरक डस्ना, 300 थान त्रिपाल, ल्यापटप, मोबाइल लगायत सम्पूर्ण कागजात समेत कब्जा गरेको संस्थाले जनाएको छ। अभियन्ताहरू केही समय दिन अनुरोध गर्दै थिए। प्रहरी जत्था लगाएर उनीहरूलाई पनि पक्राउ गरियो। केही समयपछि अभियन्तालाई त छाडिदियो, तर जफत गरिएका सामान तथा भाँडाकुँडा दिएन। राज्यको प्रहार सिधै विपन्नको पेटमा बज्रियो। भान्सा र भाँडाकुँडा नभएपछि मङ्गलबार बिहान खाना पाकेन। सधैँझैँ थापाथलीको चौरमा जम्मा भएकाहरूले भात खान पाएनन्। भातको विकल्पमा हाम्रो टिम नेपालले दही चिउरा व्यवस्था गरेको थियो। जे होस्, भोकै फर्काएन। भाँडाकुँडा कहाँ छ महानगरले मङ्गलबारसम्म पनि जानकारी दिएको छैन। बुधबार के खुवाएर भोका पेट भर्ने टुङ्गो छैन। चिउरा दालमुठ भए पनि खुवाउनु पर्ला हाम्रो टिम नेपालका संयोजक विमल पन्त भन्छन्। भोलिदेखि हामीले एउटा घोको पेटलाई नगरपालिकाले यो अमानवीय व्यवहार र कुरव्यवहार गरेर हाम्रो सामान जफत गरे पनि हामीले सबै साथीभाइहरूसँग आर्थिक कलेक्सन गरेर र थप सामग्रीहरू किने र दही चिउरा अथवा दही दालमोट अथवा के अरे चिउरा र दालमोट त्यस्तो किसिमको सुक्खा खानेकुरा खाउँ र फेरि पक्का। अब फेरि लकडाउन पनि खुकुलो हुँदै गएर कतिजना काम गर्न नसक्ने अशक्त असहायहरू हुनुहुन्छ र कति त सडक पेटीमा बस्ने बुवा आमाहरू हुनुहुन्छ जो मनोरोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अब बिस्तारै सामानहरू कलेक्सन गरेर पूर्ण अवस्थामा हाम्रो सामाजिक काम कहिल्यै पनि रोकिँदैन। निषेधाज्ञा खुलेको एक हप्ताभित्र हाम्रो टिमले टहरो खाली गर्ने सहमति 29 नम्बर वडासँग भएको थियो। तर निषेधाज्ञा जारी रहँदा महानगरले टहरो भत्काइदियो। कैयौँ ठाउँमा अतिक्रमण गरिएका सरकारी जग्गा आफूमा तहत ल्याउन राज्यले चासो दिएको छैन। तर महामारीमा भोकै परेकालाई खाना पकाउन वडाको सहमतिमै प्रयोग गरेको जग्गा भने एक दिन पनि समय नदिई खाली गराउने कदमप्रति चौतर्फी प्रश्न उठेको छ। सरकारी जग्गा संरक्षण गर्नु सरकारको दायित्व हो, तर महामारीमा अकस्मात विपन्नको भान्सा नै उठाउनु न्यायोचित होइन। गत वर्ष लकडाउनमा हाम्रो टिम नेपाल लगायत सहयोगी संस्थाहरूले विपन्न तथा मजदुरलाई खुल्ला मञ्चमा खाना खुवाएका थिए। देशको गरिबी छरपष्ट भएको भन्दै महानगरले खुल्ला मञ्चबाट धपायो। थापाथलीमा पर्खालले घेरिएको चौरमा खाना खुवाउन निर्देशन गर्यो। तर सोमबार महानगरले भान्सा नै उठाइदिएपछि अब थापाथलीमा पनि खाना नपाउने अवस्था निम्तिएको छ। कोही नागरिक भोकले मर्नु पर्दैन भनेर बार बार दोहोऱ्याउने प्रधानमन्त्रीसम्म यी भोकाहरूको तस्विर पुगेको छ कि छैन।